CF Moto 450 MT मैले किन पर्चेस गरेँ एन्ड वाइ डिड आई अपग्रेड टु दिस मोटरसाइकल अनि मैले पहिलाको एक्सपल्स 2 भनेर किन सेल गरेँ भनेर चाहिँ मलाई धेरैजनाले सोध्नु भएको छ एन्ड टुडे म तपाईँहरूलाई आज भन्छु यो मोटरसाइकल मैले किन पर्चेस गरेँ अनि एक्सपल्स किन मैले सेल गरेँ प्लस मेरो अहिले 5500 किलोमिटर्स नै मैले राइड गरिसकेको छु म तपाईँहरूलाई आज मेरो एक्सपिरियन्स कस्तो भइरहेछ विथ दिस मोटरसाइकल एन्ड सुड यु कन्सिडर बाइङ दिस मोटरसाइकल इन नेपाल अर नट भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियोमा मेरो रिजन्सहरू भन्छु मलाई के राम्रो लाग्छ के राम्रो लाग्दैन सुड यु कन्सिडर इट भनेर भिडियो फर्स्ट स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई मेरो बारेमा अलिकति भन्छु मैले हुन्छ नि एडभेन्चर राइडिङ गर्न थालेको चाहिँ अब अलमोस्ट 3 इयर्स जस्तो भइसक्यो अनि पहिला पनि मैले मोटरसाइकल कुदाउँथेँ मोर देन मैले 17 इयर्स 18 इयर्स चाहिँ हुन लागिसक्यो जस्तो लाग्यो मोटरसाइकल चलाउन थालेको चाहिँ लाइसेन्स लिएर भनौँ न मैले 150 सीसीबाट स्टार्ट गरेको थिएँ अनि यदि पहिलाको तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने थाहा पनि पाउनुहुन्छ मैले कुन बाइकहरू चलाउँथेँ के गर्थेँ भनेर तर मैले जबदेखि एडभेन्चर राइडिङ गर्न थालेँ त्यसपछि नयाँ नयाँ डेस्टिनेसनहरू जाने अफरोडहरू जाने त्यसपछि चाहिँ आई इन्जोयड मोर भनौँ न अनि हामी एक्सपल्स 2 भनेरमा चाहिँ धेरै डेस्टिनेसनहरू पनि गएको थियौँ तर जहिले पनि हुन्छ नि हामी जाँदाखेरि चाहिँ एउटा के फिल हुन्थ्यो भने जस्तै म चाहिँ धेरै जस्तो पिलियनसँगै गएर हुन्थ्यो अनि हाइवेमा चाहिँ अलिकति पावर कम भयो होइन अनि त्यो भाइब्रेसन अलिक बेसी हुन्थ्यो एक्सपल्स 200मा चाहिँ अनि अलिक थाक्ने के थोरै चलाउँदाखेरि पनि सपोज गर्नु 300 किलोमिटर जस्तो चलाइरहेको छ भने कस्तो थाक्ने 200मा पनि थाक्ने अनि सिटको हुन्छ नि कम्फर्ट त्यति मलाई राम्रो लाग्दैन अनि हामी दुईजना बस्दाखेरि चाहिँ के हुन्थ्यो भने मैले हुन त टेल ब्याग नै राख्थेँ होइन टेल ऱ्याक राखेको थिएँ तर स्पेस एकदमै कम थियो कि अनि दुईजनालाई बस्नलाई चाहिँ त्यति कम्फर्टेबल हुँदैन थियो भनौँ न लङ रनमा सर्ट डिस्टेन्सहरू त ढुक्कसँग गर्न सक्थ्यो होइन त्यति प्रब्लम हुँदैन थियो अलिकति टाइट हुने स्क्विज भएको जस्तो लाग्ने अनि मलाई स्पेस अनि सिटको हुन्छ नि कम्फर्ट चाहिँ पिलियनलाई पनि कम्फर्टेबल होस् भने जस्तो लाग्थ्यो अनि अर्को भनेको थियो मैले तपाईँलाई पावर भनिहालेँ कम्फर्ट भयो अनि मलाई जहिले पनि हामी नेपालमा हुन्छ नि हायर सीसीको अथवा हायर क्यापेसिटीको इन्जिनहरू भएको मोटरसाइकल चाहिँ चलाउँ भने जस्तो लाग्छ अनि त्यसमाथि ट्विन सिलिन्डर भनौँ न सम रिजन्स मैले यो ब्याकग्राउन्ड किन जोड्न खोजिरहेको छु भने किन मैले अपग्रेड गरेँ त किनकि मेरो रिक्वायरमेन्ट तपाईँहरूको रिक्वायरमेन्ट अनि तपाईँहरूको पर्सनालिटी चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ त्यही भएर पनि मैले त्यो चाहिँ जोड्न खोजेँ अनि मलाई फर्स्ट रिजन भनेको चाहिँ यो मोटरसाइकल भन्दा पनि मैले हिमालयन 450 जुन अहिले लन्च भएको छ रिसेन्टली भन्दा नि अब त 1 वर्ष नै हुन लागिसक्यो इन्डियामा लन्च भएको त अझै बेसी भइसक्यो मैले त्यो मोटरसाइकल चाहिँ अपग्रेड गर्ने भनेर हेरिरहेको थिएँ अनि यो मोटरसाइकल पनि ठ्याक्कै लन्च भएको थियो नेपालमा अनि टेस्ट राइड गरेर मैले सेम डे नै ट्राई गरेको थिएँ कि मैले त्यहाँबाट पनि ट्राई गरेको थिएँ नक्सालमै ट्राई गरेको थिएँ मैले आफै पार्किङबाट पनि लिएर आएको थिएँ होइन अलिकति हेभी जस्तो फिल भएको थियो मलाई मैले अनि त्यसपछि यो मोटरसाइकल पनि हुन्छ नि ल टेस्ट राइड गरौँ न त कस्तो रहेछ भनेर आई वाज सो ह्याप्पी विथ दिस के मैले जुन खोजिरहेको थिएँ नि मलाई अलिकति मनिभर गर्न नि इजी होस् ह्यान्डल गर्न पनि इजी होस् किनकि हिमालयन र यसको वेट अलमोस्ट सिमिलर जस्तै हो यसको वेट चाहिँ 192-94 केजी जस्तो हुन्छ होइन कर्ब वेट चाहिँ त्यसको 196 केजी जस्तो हुने हो अलमोस्ट त्यस्तै छ भनौँ न अनि विथ एक्सेसरिज हेर्नु त यो त अलमोस्ट 200 केजी जस्तो भइसकेको छ बट सेन्टर अफ ग्राभिटी चाहिँ यसको अलिकति हुन्छ नि सेन्टर जस्तोमा छ कि त्यही भएर पनि यसमा अब 270 डिग्रीको क्र्याङ्क छ होइन अब तपाईँहरूले त्यो डिटेलमा चाहिँ म त्यति जाँदिनँ किनकि टेक्निकलिटिज भन्दा पनि मलाई यो हुन्छ नि ओभरअल मेरो एडभेन्चर राइडिङलाई चाहिँ वाइ इट सुट्स भन्दैमै जाउँ अहिले त्यही भएर पनि मैले हिमालयन 450 भन्दा चाहिँ मलाई चाहिँ यो बाइक मेरो पर्सनालिटी अनुसार चाहिँ मलाई चाहिँ यो बाइक ठिक लाग्यो किनकि म अस्ति मलाई रारा टुर जाँदाखेरि हो कि ल एक्सपल्स 200मा चाहिँ धेरै नै पुस गर्नु परिरहेको छ जस्तो फिल भयो सपोज गर्नु त्यहाँ अब 70, 80, 90, 100मा हामी गइरहेछौँ भने त्यो बाइक कस्तो पुस गर्नुपर्छ भाइब्रेसन भएर हात हुन्छ नि पुरै थर्किने के बेलुका त अब हात थाक्ने क्लच त्यस्तै अब हार्ड छ त्यसको यसको एकदमै लाइट छ होइन त्यसले गर्दाखेरि पनि मैले त्यो डिसिसन चाहिँ लिएको थिएँ कि अपग्रेड चाहिँ गर्ने नै हो भनेर मैले तपाईँहरूलाई मेरो बिहाइन्ड द सिन भनिहालेँ वाइ आई चोज दिस मोटरसाइकल अनि मैले किन अपग्रेड गर्न खोजिरहेको थिएँ भनेर तर एक्सपल्सकै कुरा गर्ने हो भने मैले तपाईँहरूलाई पहिलाको भिडियोजहरू तपाईँले रिफरेन्स हेर्नुहुन्छ अनि कति धेरै ट्राभल गऱ्यो द्याट बाइक वाज सो रिलायबल कि मेरो लागि है मैले अलमोस्ट 12,000 किलोमिटर जस्तो गरिसकेको थिएँ विदिन 2 इयर्स जस्तोमै अझै मोर देन 2 इयर्स जस्तैमा गरिसकेको थिएँ त्यतिखेर मैले खासै त्यस्तो केही पनि चेन्ज गराएको थिएन बाइकमा त्यस्तो खर्च पनि थिएन त्यसको कस्ट अफ मेन्टेनेन्स यति सस्तो थियो नि त्यसमा खालि ट्युबलेस टायर थिएन मैले ट्युबलेस टायर चाहिँ जहिले पनि हुन्छ नि एउटा ट्युब चाहिँ बोक्थेँ अनि त्यो अरू बोक्ने भनेको चाहिँ मैले क्लच वायर र एक्सिलेटर वायर चाहिँ जहिले पनि एभ्री टुरमा बोक्थेँ होइन तर हामीले कहिले पनि त्यस्तो केही धोकै पाएन मैले पछाडिको रियरको चाहिँ ट्युबलेस गराएको थिएँ विथ लिक्विड पनि हालेको थिएँ तर त्यो बाइक हुन्छ मलाई स्टिल एकदमै त्यो लाइट वेट चलाउन एकदमै सजिलो त्यसको आफ्नै प्रोजहरू छ त्यसको कन्स आफ्नै छ होइन अब म तपाईँहरूलाई मलाई यो बाइकमा चाहिँ के मनपर्छ मेरो अहिलेसम्मको यो 5500 जुन मैले चलाएँ
त्यो चाहिँ मेरो एक्सपिरियन्स कस्तो भइरहेको छ भनेर क्विकली सेयर गर्छु है त। सबभन्दा फर्स्टमा मलाई यसको राम्रो लाग्ने भनेको चाहिँ डिजाइन नै हो। डिजाइन चाहिँ हुन्छ नि बिग बाइक जस्तो फिल हुन्छ कि 450 अब मिडल वेट सेगमेन्टको हो बाइक त होइन, तर त्यही पनि नेपालमा चाहिँ हेर्दाखेरि नै हुन्छ नि ल एडभेन्चर बाइक छ है भने जस्तो, पैसा चाहिँ 12,50,000 त्यो वर्थ इट हुन्छ है भने जस्तो चाहिँ देखिन्छ बाइक हेर्दाखेरि नै। धेरैजनाले सोध्छ पनि कुन बाइक हो कस्तो बाइक हो भनेर पनि। अनि नेक्स्ट भनेको चाहिँ मलाई यो जुन इन्जिन छ प्यारलल ट्विन इन्जिन हो। यस्तो रिफाइन इन्जिन छ नि, मैले चलाउने स्पिड भनेको चाहिँ 60 to 100 को स्पिडमा धेरै जस्तो चलाएर हुन्छ। हाइवेमा यस्तो मजा आउँछ नि, भाइब्रेसनै छैन भन्दा पनि हुन्छ कि 90 पुगेपछि चाहिँ हल्का हाततिर फिल भएको जस्तो फिल हुन्छ, थोरै थोरै फुट पेकमा आएको हो कि जस्तो चाहिँ फिल हुन्छ। तर मैले यसको टप स्पिड अहिलेसम्म कुदाएको भनेको चाहिँ ब्रेक गराए चाहिँ होइन, अलमोस्ट मैले 158 km/h जस्तो चाहिँ कुदाएको थिएँ होइन। लास्ट टाइम हामी त्यो ग्रुप राइडमा जाँदाखेरि सबैजनाले कुदाइरहेको थियो त्यतिखेर चाहिँ। तर यसमा हुन्छ नि जस्तै 0 to 80 अथवा 90 गर्नुपर्छ भने यस्तो क्विकली हुन्छ नि, थाहा पनि पाउँदैन कि हामीले कति फास्ट भइरहेछ भनेर। प्लस प्यारलल ट्विन भएको भएर चाहिँ माइलेज चाहिँ हामीले कम पाउँछ होइन, तर एकदमै मजा आउँछ कुदाउन चाहिँ, एकदमै मजा आउँछ। एक्जस्ट नोटले पनि धेरैजनालाई इम्प्रेस गरेको छ कि यो बाइकमा चाहिँ। म तपाईँहरूलाई यसको एक्जस्ट नोट सुनाउँछ है त कस्तो सुनिन्छ भनेर। अनि अर्को मलाई राम्रो लाग्ने भनेको चाहिँ यसको अन रोड र अफ रोड क्यापेबिलिटी के। अन रोडमा पनि दिस इज भेरी गुड, अन रोडमा एकदमै मजा आउँछ होइन। मलाई लाग्छ मैले धेरै इन्जोय चाहिँ अफ रोड भन्दा पनि यो मोटरसाइकल अन रोड हुन्छ नि हाइवेजहरूमा टार्मेकहरूमा चाहिँ धेरै इन्जोय गर्छु, किनकि हुन्छ नि लिन गर्दाखेरि पनि मजा आउँछ कि बाइक, कर्नर्सहरूमा नि एकदमै मजा आउँछ। तपाईँले मेरो प्रिभियस भिडियोहरू हेर्नु भएको छ भने मैले त्यो भनिरहेको पनि हुन्छ कति इन्जोय गरिन्छ भनेर। अनि अफ रोडमा चाहिँ मलाई लाग्छ सस्पेन्सन ट्राभल चाहिँ यसमा हुन्छ नि फ्रन्टमा र रियरमा नै 200 mm को ट्राभल छ होइन, त्यही पनि 200 mm भयो भने ट्राभल त्यति इनफ होइन है भने जस्तो फिल हुन्छ कि। जस्तै स्लोवर स्पिडमा जान्छ भने अराउन्ड मलाई लाग्छ 20-30 को स्पिडमा तपाईँहरू अफ रोडमा ल बिस्तारै क्रुज गर्छु भन्नुहुन्छ भने यु विल फिल एभ्री बम्प, त्यो ढुङ्गाहरू बम्पहरू फिल हुन्छ कि। तर जब तपाईँहरू अलिक फास्ट जानुहुन्छ नि 40 km/h अथवा 50 km/h जस्तोमा, तब चाहिँ खासै केही फिल नै हुँदैन, अझै माथिको स्पिडमा चलाउनुहुन्छ भने त त्यसपछि ल सस्पेन्सनले प्ले गरिरहेछ है, ल काम गरिरहेछ है भने जस्तो चाहिँ फिल हुन्छ। जस त्यो कुरा चाहिँ मलाई हुन्छ नि अब कसैलाई एकदमै मनपर्छ त्यो कुरा, कसैलाई चाहिँ अलिकति होइन, अलिक ट्राभल बेसी भइदियो अलिक सस्पेन्सन अलिक सफ्टवेयर साइडमा भए अलिक राम्रो हुन्थ्यो भनेर सक्छ। तर एडभेन्चर मोटरसाइकल्सहरूको चाहिँ धेरै जस्तो क्यारेक्टर त्यस्तै हुन्छ कि। अब धेरैजनालाई हिमालयन अथवा अरू कुनै बाइकसँग कम्पेयर गर्नुहुन्छ नि, अफकोर्स हिमालयनको जुन त्यो सोवाको सस्पेन्सन छ त्यो एडजस्टेबल होइन, त्यही पनि त्यसको सस्पेन्सन चाहिँ अफ रोडमा राम्रो छ कि। तर यसको चाहिँ फुल्ली एडजस्टेबल सस्पेन्सन हो, फ्रन्ट र रियरमै हो होइन। तर त्यही पनि हामीले अब सबै एडजस्ट गर्दाखेरि मैले सबैभन्दा सफ्टवेयरमा साइडमा राख्दाखेरि पनि त्योवाला सफ्टनेस चाहिँ छैन। तर मलाई हुन्छ नि यत्रो राइडहरू गइसकेँ म होइन, सिक्लेसको राइडमा फर्स्ट म जाँदाखेरि, त्यसपछि मलाई कन्फिडेन्स आएर अलिक कुदाउन थालेपछि अहिले आई एम सो फेमिलियर विथ द मोटरसाइकल। अहिले चाहिँ मैले इन्जोय गर्छु है अफ रोडमा पनि, आई नो द क्यारेक्टर अफ द मोटरसाइकल। बिस्तारै तपाईँहरूले इन्जोय गर्नुहुन्छ, त्यो हुन्छ नि त्यो क्यारेक्टर पनि राम्रो लाग्छ, किनकि अलिकति फास्ट चाहिँ चलाउनुपर्छ। त्यही अहिले तपाईँहरूले स्लोवर स्पिडमा जानुहुन्छ भने चाहिँ यस द सस्पेन्सन इज हार्ड। अनि मलाई नेक्स्ट राम्रो लाग्ने भनेको चाहिँ अर्गोनोमिक्स राम्रो छ कि यसको। जस्तै अहिले त मैले हुन्छ नि ह्यान्डलबार राइजर पनि राखेको छु मेरो हाइटको लागि चाहिँ। जस्तै स्ट्यान्डिङ पोजिसनमा म तपाईँहरूलाई देखाउँछु, यो पोजिसनमा चाहिँ मेरो 6 फिट हो हाइट, अलिकति हुन्छ नि ढल्केको जस्तो यस्तो हुन्छ कि। तर अहिले मेरो लगभग कति 1 इंच जस्तो चाहिँ इन्क्रिज भएको छ होला। अहिले चाहिँ आई एम फिलिङ मच कम्फर्टेबल हुनु न पहिलाको भन्दा चाहिँ। यो अहिले सजिलो भएको छ, अहिले मलाई हुन्छ नि त्यति लिन गर्नु पर्दैन होइन, यति पनि मैले भेटिरहेको छु। जस आई एम फिलिङ प्रिटी मच कम्फर्टेबल। म तपाईँहरूलाई देखाइहाल्छु है त। यसको सिट हाइट पनि हो कि मेरो लागि त अलिकति कम नै हो, 800 mm को सिट हाइट छ। तर यसमा अब म र्याली सिट पनि अब एड गर्दैछु होइन। म तपाईँहरूलाई पछि मैले के यसमा हुन्छ नि अपग्रेड्सहरू गराएको छु भने छुट्टै एउटा भिडियो पनि बनाउँछु। र्याली सिट हालेपछि चाहिँ मलाई लाग्छ यसको हाइट 860 mm जस्तो हुन्छ होला, किनकि 25 mm जस्तो चाहिँ हामीले होइन यो सस्पेन्सनको लिङ्क पनि चेन्ज गर्न मिल्छ। जस्तै अहिले लोवरमा छ भने यसलाई हामीले
अप्परमा पनि हाल्न मिल्छ कि यहाँनिर चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु पनि कस्तो हुन्छ भनेर पनि अथवा तपाईँहरूले भिडियोमा देखिराख्नु पनि भएको छ होला होइन मलाई लाग्छ वान अफ द मोस्ट कम्फर्टेबल बाइक होला यो सेगमेन्टमा किनकि सिट चाहिँ अब वाइड छ होइन अलिकति लामो पनि छ मजाले बस्न सकिन्छ विथ पिलियन नै ट्राभल गर्दाखेरि पिलियन अहिलेसम्म मैले देखाइहालेँ अलमोस्ट 5500 किलोमिटर ट्राभल गर्दाखेरि नेभर कम्प्लेन के एकदमै हामी 400 किलोमिटर पनि एक दिनमा ट्राभल पनि गरेका छौँ हामी अब मुस्ताङ पनि गएको छौँ होइन अब कता कता घुमि पनि रहेको हुन्छौँ जस एकदमै कम्फर्टेबल छ अनि अर्को भनेको चाहिँ मलाई राम्रो लाग्ने भनेको चाहिँ बिल्ड क्वालिटी जस्तै यसको बिल्ड क्वालिटी जति पनि छ नि स्विचेसहरू हेर्नु होइन अब फुटपेक्सहरू अब मिरर्सहरू जता पनि के अब स्क्रिनको क्वालिटी अनि सबै हामीलाई हुन्छ नि चाइनिज भन्दा पनि जापानिज मोटरसाइकल जस्तो फिल हुन्छ अनि अरूभन्दा पनि मलाई के चाहिँ राम्रो लाग्छ भने यसको कुनै कुनै हुन्छ नि अलिकति युनिक फिचर्सहरू प्लस अरू बाइकमा चाहिँ अलिकति कमै देखेर हुन्छौँ जस्तै यसको फुटपेक्सहरू एकदमै वाइडर छ कि हामीले आफ्टर मार्केट हाल्नै पर्दैन प्लस मैले अहिले रबर पनि निकालेको छु जुनले चाहिँ अफ रोडमा हुन्छ नि बुट लाएर चलाउनु पऱ्यो भने चाहिँ एकदमै सजिलो पनि हुन्छ अनि अर्को चाहिँ जस्तै यसको यो ब्रेकको लिभरहरू पनि रिट्र्याक्टेबल छ कि जुनले गर्दाखेरि चाहिँ अफ रोडमा अब बाइक लड्यो अथवा हुन्छ नि अनरोडमै लड्यो भने पनि यसमा चाहिँ त्यस्तो इम्प्याक्ट पर्दैन होइन अनि त्यस्तै यसको यो मिरर्सहरू पनि फोल्डेबल छ कि जुनले गर्दाखेरि चाहिँ अफ रोडमा ट्राभल गर्दाखेरि अथवा हामी कतै जान्छौँ भने यो हामीले मिरर्सहरूमा नि केही पैसा त्यस्तो खर्च गर्नै पर्दैन अनि अर्को भनेको चाहिँ यसको लिभर्सहरू सबै हुन्छ नि यो जस्तै ब्रेकको पनि त्यस्तै क्लचको पनि यो लिभरहरू सबै एडजस्टेबल नै हो आफ्टर मार्केट खासै त्यो पनि केही पनि गर्नु पर्दैन के अनि अर्को पनि एउटा देखाउँछ है एकदमै राम्रो भनेको जस्तै यो विन्डसिल्डको पनि हामीले हाइट चाहिँ स्टकमै पनि अब इन्क्रिज र डिक्रिज गर्न मिल्छ त्यस्तै हामीले र्यालीवाला पनि यो विन्डसिल्ड चाहिँ किन्न पनि मिल्छ एज एन एक्सेसरी तर मलाई चाहिँ के लाग्छ भने यसको हाइट चाहिँ अझै कम गर्न मिले पनि हुन्थ्यो भने जस्तो पनि लाग्छ होइन त्यो चाहिँ अलिकति र्याली सिट हालेपछि मलाई लाग्छ त्यो पनि हुन्छ होला अनि यसको सस्पेन्सनहरू पनि सबै एडजस्टेबल नै हो अनि अर्को राम्रो भनेको चाहिँ यसमा हामीले ट्युबलेस टायर पाउँछौँ ट्युबलेस रिम नै हो कि रिम पनि स्पोकमा पनि हामीले ट्युबलेस नै पाउँछौँ वान अफ द रिजन हुन्छ मैले किन पर्चेस गरेँ भन्दाखेरि त्यो भएर पनि यसको ब्रेक्सहरू पनि राम्रो छ जे जुवान भन्ने कम्पनी ब्रेम्बोको अब चाइनिजवाला काउन्टर पार्ट भनौँ न मेक्सिकन भन्छ भन्दा चाहिँ होइन त्यो पनि राम्रो छ प्लस एभ्री हुन्छ नि टच एन्ड फिल अब हामीले जता हेर्छौँ भने पनि होइन सबै राम्रै छ जो क्वालिटी वाइज यु विल फिल भेरी हुन्छ नि त्यो प्रिमियम टाइपकै बाइक जस्तो चाहिँ फिल हुनेवाला छ यो मोटरसाइकल अनि अर्को त्यस्तै राम्रो हामीलाई के पनि दिएको छ भने हामीले अफ रोड मोडको लागि जस्तै एबिएस र हामीले ट्र्याक्सन कन्ट्रोल अफ गर्नको लागि यहाँ डेडिकेटेड बटन नै दिएको छ विथ द प्रेस अफ द बटन नै हामीले अन अफ नै गर्न सक्छौँ त्यो पनि एकदमै सोचेर बनाएको छ कि जस्तो एडभेन्चर बाइकको लागि हुन्छ नि सबै कुरा हामीले चाहिनेहरू चाहिँ सबै दिएको छ यो त भयो मैले किन यो बाइक रोजेँ भनेर म तपाईँहरूलाई अब मलाई यो बाइकमा अझै केही भइदिएको भए राम्रो अथवा मलाई अहिलेसम्म के नराम्रो लागेको छ भनेर म तपाईँहरूलाई अब चाहिँ बाइक राइड गरेर देखाउँछु है त के चाहिँ मलाई मिसिङ छ अथवा भइदिएको भए राम्रो लाग्थ्यो भनेर सबभन्दा फर्स्ट भनेको चाहिँ मलाई यसमा जुन यसमा जर्की थ्रटल छ नि जस्तै अहिले लोवर आरपिएममा अहिले म फर्स्ट गियरमा जान्छु है त जस्तै यस्तो अफ रोडहरू भयो अथवा हामी स्लोर स्पिडमा चलाइरहेछौँ भने चाहिँ यस्तो खाले हुन्छ नि जर्किनेस जस्तो चाहिँ फिल हुन्छ कि उता गएको जस्तो अनि यो चाहिँ नयाँ अपडेटमा फिक्स पनि भएको रहेछ इस्यु अपडेटमा तर एउटा प्रब्लम चाहिँ के हुने रहेछ भने नेपालको अब फ्युलको इस्युले हो भन्ने सुनिरहेको थिएँ मैले युरो 5 युरो 6 वाला स्ट्यान्डर्डले गर्दा त्यो चाहिँ यहाँ इन्जिन लाइट चाहिँ अन नै हुने रहेछ कि त्यसले गर्दाखेरि चाहिँ अब सपोज गर्नु हाम्रो इन्जिनमा के इस्यु भएर त्यो अब रेड लाइट बल्ने रहेछ भने अब त्यो इस्यु अपडेटले चाहिँ झनै थाहै नहुने भयो कि अनि मैले कतिजनासँग कुरा गरेको थिएँ जसले चाहिँ इस्यु अपडेट गराएको छ उहाँहरूले चाहिँ जस जर्किनेस चाहिँ एकदमै कम भइसकेको छ त्यो स्न्याची थ्रटल भनेर हुन्छ इन्टरनेसनल रिभ्यूहरूमा पनि त्यो चाहिँ एकदमै नै कम भइसकेको छ है तर अब नेपालमा चाहिँ त्यो इन्जिन लाइट अन हुनेवाला अपडेट आएको छ अब सायद इन फ्युचरमा छिटै नै आउँछ होला तर अहिले चाहिँ मलाई ह्याबिट भइसक्यो त्यो चाहिँ एउटा हुन्छ नि अब मलाई बेटर भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ है अनि अर्को नेक्स्ट भनेको चाहिँ मैले फर्स्टमा पनि भनेको थिएँ सस्पेन्सन हुन त अब अलिकति बानी पऱ्यो बट अझै अलिक सफ्टवेयर साइडमा भएको भए चाहिँ हामी जुन वेले चलाउँछौँ अब हामी त्यस्तो फास्ट चलाउने होइन एडभेन्चर राइडिङ गर्ने मान्छेहरू अब ठिकै स्पिडमा पनि जस्तै 30-40मा क्रुज गर्दाखेरि पनि अफ रोडमा विथ पिलियन गर्न कम्फोर्टेबल हुने भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ है मलाई किनकि कति धेरैजना हुन्छ नि अब जो चाहिँ अब त्यो हार्ड इन्ड्युरो टाइपको राइडिङ नगर्ने मान्छेहरूलाई चाहिँ त्यो चाहिँ हो अब नेक्स्ट भनेको चाहिँ यसको ब्रेक प्याड के ब्रेकिङ यस्तो राम्रो छ यसको तर ब्रेक प्याडको चाहिँ आवाज आउँछ कि जस्तै अलिकति धुलो हुने बित्तिकै होइन सफा गऱ्यो भने पनि अब अहिले कतिको सुनिन्छ म अलिकति हार्ड ब्रेकिङ गर्छु होइन
आज चाहिँ त्यति सुनेन है, नत्र मैले फ्रन्टकै ब्रेक हान्दाखेरि पनि आवाज आउने जस्तो मैले पहिलाको भिडियोहरूमा नि भनेको थिएँ, लेट मी ट्राई हियर। आज चाहिँ आवाज आएन, तर अलिकति धुलोहरू हुने बित्तिकै होइन, अलि टाइम चलाउने बित्तिकै ब्रेकमा आवाजहरू चाहिँ आउँछ। अब अरू बाइकहरूमा नि आउँछ, बट मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ कि यो 450cc इन्जिन भएको प्लस अब चाइनाबाट अब हामीले क्वालिटीहरू यस्तो राम्रो देखिरहेको छ नि त, स्विचेसहरू एभ्रिथिङ हुन्छ नि, इट अप टु मार्क के जापानिज बाइक जस्तो फिल हुन्छ कि यो, त्यो चाइनिज भने जस्तो कतै पनि फिल नगराउने छ होइन। अनि यसमा जेजुआनको हो कि यो ब्रेक क्यालिपर्सहरू पनि, अनि अब सायद आफ्टर मार्केट ब्रेक प्याड्सहरू हाल्यो भने चाहिँ फिक्स हुन्छ होला। मेरो अब चेन्ज गर्ने बेला पनि हुँदैछ, म त्यतिखेर चेन्ज गर्दाखेरि त्यो ब्रेक प्याडको आवाजहरू आउँछ कि आउँदैन त्यो पनि अहिले एक्सप्लेन है त कस्तो हुन्छ भनेर। अरू चाहिँ मलाई हुन्छ नि यो मोटरसाइकलमा आई डोन्ट थिङ्क आई हेभ एनी अदर कम्प्लेन्स के अथवा भइदिए भए बेटर हुन्थ्यो भन्ने जस्तो चाहिँ एभ्रिथिङ इज भेरी गुड इन दिस बाइक, त्यस्तो केही प्रब्लम नै छैन होइन। अनि अरूभन्दा पनि जुन यसको प्रोजहरू छ नि, त्यो प्रोजले चाहिँ यसको कन्सहरूलाई ओभर स्याडो नै गरिदिन्छ क्या, त्यही भएर पनि आई बट दिस मोटरसाइकल मेरो लागि चाहिँ पर्फेक्ट मोटरसाइकल नै अहिलेसम्म भनौँ न। सो फार इट हेज बिन एन वन्डरफुल जर्नी विथ दिस मोटरसाइकल। अनि अर्को दुईवटा कुरा पनि छ यसमा, मलाई अझै भइदिएको भए बेटर हुन्थ्यो। आइएम बिङ ग्रिडी जस्तो पनि लाग्छ होइन। एउटा भनेको चाहिँ टायर हल्का अफ रोडको लागि चाहिँ अलिकति स्लिपरी जस्तो छ टायर्सहरू होइन, तर इट्स डिसेन्ट भनौँ। सिटीको लागि अथवा हामी हाइवे गर्छौँ भने चाहिँ जस राम्रै छ। अब सिएसटीको टायर हो होइन, अब मिटासवाला टायरहरू कतिजनाले हालिराख्नु भएको थियो, अलिकति टायर चाहिँ हामीलाई बेटर दिएको अझै मजा आउँथ्यो जस्तो लाग्छ मलाई। अनि अर्को भनेको दिस इज मेड फर एडभेन्चर टुरिङ, अब हुन्छ नि हाइवेहरूको लागि। तर सिटीमा यदि कम्युटिङको लागि तपाईँहरू चलाउन खोज्दै हुनुहुन्छ भने चाहिँ रेडिएटर एकदमै किकिन भइहाल्छ कि। यसको टेम्परेचर अलमोस्ट 86 डिग्रीतिर जाँदाखेरि, डिग्री सेन्टिग्रेडतिर जाँदाखेरि चाहिँ रेडिएटर किकिङ हुन्छ। अनि त्यो आवाज चाहिँ त्यति धेरै आउँदैन, यसको रेडिएटर चाहिँ एकदमै साइलेन्ट छ। अरू मोटरसाइकलहरूमा चाहिँ घ्याँ गरे जस्तो सुन्छ नि, यसमा चाहिँ बिस्तारै फ्यान चल्नुहुन्छ। फ्यानको पनि रेडिएटरको फ्यानहरू पनि ठुलो ठुलो छ होइन, त्यो चाहिँ मलाई राम्रै लाग्छ। त्यही अलिकति हिटमा तपाईँहरूलाई चलाउनु पर्छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ त्यो चाहिँ। अदर देन द्याट जति पनि यसको प्रोजहरू छ नि, त्यो कन्सलाई चाहिँ ओभर स्याडो नै गर्छ। मैले अघि पनि भनिरहेको थिएँ, आई लाइक दिस मोटरसाइकल अलट है। मलाई चाहिँ एकदमै त्यो डिफ्रेन्ट कनेक्सन जस्तो नै फिल भइसकेको छ। तपाईँहरूले मेरो प्रिभियस भिडियोहरू हेर्नु भएको छ भने त्यो पनि तपाईँहरूलाई थाहा छ होला। अब चाहिँ सबैभन्दा फाइनल तपाईँहरूलाई हुन्छ नि, ल यो बाइक किन्ने कि नकिन्ने भन्ने जस्तै मेरो एक्सपिरियन्समा चाहिँ मेन भनेको एउटा स्पेयर पार्ट्सको एभाइलिटी, अनि अर्को भनेको सर्भिस कस्तो छ भनेर। अनि सिएफ मोटो अब नेपालमा रहन्छ कि रहँदैन, पछिसम्म वर्ल्ड वाइड के हुन्छ भन्ने हो। सो फार हुन्छ नि मलाई उनीहरूको सर्भिस एकदमै राम्रो लागेको छ होइन, किनकि अब मैले दुईवटा सर्भिस गरिसकेँ। जति पनि सर्भिस गरिरहेको छ अब इन्डिभिजुअली मान्छे नै चिनिन्छ कि, अहिले त्यति धेरै प्रेसर पनि छैन सर्भिस सेन्टरमा। त्यहाँ जाँदाखेरि मजाले तपाईँहरूलाई हुन्छ नि, त्यहाँको अब दाइहरूले ल यस्तो उस्तो प्रब्लम त्यो फेस गरेको अथवा हुन्छ नि यसरी बनाउने त्यो गर्ने सिकाइदिनु पनि हुन्छ कि थाहा छैन भने। किनकि यो मोटरसाइकल अब जहाँ पनि त्यही खोल्नलाई पनि गाह्रो हुन्छ। तपाईँहरू टुर जाँदाखेरि कतै के भयो भने सोध्नु भयो भने फोनमै पनि अथवा व्हाट्सएपमा पनि एकदमै राम्रो छ सपोर्ट। मेरो त्यो धुरपाटनको जुन इन्सिडेन्ट भयो भनेको थिएँ, त्यो इन्सिडेन्टमा पनि एकदमै राम्रो त्यो सपोर्ट, आई लाइक द्याट अलट होइन। अनि मैले यो बाइक किन्नुमा अर्को रिजन चाहिँ के पनि हो भने, सिएफ मोटरको जुन ओनरसिप थियो पहिला जसले यहाँ नेपालमा लिएर आएको थियो, त्यतिखेर चाहिँ इस्यु नै भएको थियो कोभिडको टाइममा। तर अहिले चाहिँ अर्कै कम्पनी लिएको छ, अलिकति बिगर कम्पनी लिएको छ होइन। त्यो भएपछि चाहिँ नेपालमा यहीँ नै एसेम्बल हुँदो रहेछ क्या। अब यहाँ एसेम्बल हुने भएपछि त त्यति प्रब्लम भएन नि त, किनकि पहिला पो ल हुन्छ नि अब बाइक आउनलाई पनि प्रब्लम हुन्छ, पार्ट्सहरू आउनलाई पनि प्रब्लम हुन्छ, त्यस्तो लाग्थ्यो भने अब चाहिँ मलाई लाग्छ होइन समस्या हुँदैन होला। तर समस्या भयो भने पनि अहिलेको यो टाइममा चाहिँ के पनि गर्न सकिन्छ जस्तो लाग्छ भने हामीले आफै चाइनाबाट सामानहरू मगाउने। अब झन् इन्डियामा पनि फ्याक्ट्री बन्दैछ, त्यहीँ नै म्यानुफ्याक्चर हुँदैछ कि अब बाइक पनि। त्यहाँ भयो भने त हामीले स्पेयर्सहरू त एकदमै इजिली नै पाउँछौँ। बाइक एकदमै राम्रो छैन, अब क्वालिटी इस्युहरू छ। बिस्तारै अब म तपाईँलाई भन्छु यदि मैले के फेस गरेँ भने अथवा त्यस्तो के हो भने, मेरो मेन डिसिसन मेकिङमा चाहिँ त्यही नै थियो। अनि ओभरअल हुन्छ नि वर्ल्डमै हामीले अरू रिभ्युजहरू अरू ओनरसिप अथवा अरू ग्रुपहरूमा हेर्छौँ भने पनि इट इज अ भेरी नाइस बाइक भनेर जता पनि तपाईँहरूले इन्टरनेटभरि नै पाउन सक्नुहुन्छ क्या। त्यही भएर पनि मलाई डिसिसन मेकिङमा चाहिँ त्यति गाह्रो भएन। अनि मैले चाहिँ ल लेट्स ट्राई समथिङ न्यू भनेर चाहिँ यो मोटरसाइकल पर्चेस गरेको थिएँ। मैले जुन अहिलेसम्म सर्भिस गरेँ, सर्भिस कस्ट चाहिँ अलिकति एक्सपेन्सिभ साइडमा छ, किनकि यसको चाहिँ लिक्विड मोली युज गर्ने रहेछ होइन यसको मोबिल चाहिँ। अनि त्यो आइलाई चाहिँ लगभग 5600 रुपिस जस्तो पर्छ जस्तो लाग्छ, इन्क्लुडिङ भ्याट। अब हामीले एयर फिल्टरहरू गर्दाखेरि चाहिँ आइल फिल्टर गर्दाखेरि चाहिँ
फर्स्ट सर्भिसमा चाहिँ मेरो 6400 6500 जस्तो परेको थियो जस्तो लाग्यो अहिले सेकेन्ड सर्भिसमा चाहिँ मैले आइल चाहिँ चेन्ज गराएको छैन होइन तर त्यो हिसाब गर्दाखेरि चाहिँ नगर्दाखेरि त्यो पेड हुँदो रहेछ सेकेन्ड सर्भिस थर्ड फ्री हुने त्यस्तो छ होइन अनि त्यो गर्दाखेरि अराउन्ड मलाई लाग्छ 8000 9000 रुपिस जस्तो चाहिँ तपाईँहरूको सर्भिस कस्ट चाहिँ निस्किन्छ होला यो बाइक हेरेर चाहिँ अब ठिकै हो किनकि अब 400 सीसीमा चाहिँ अलिकति एक्सपेन्सिभ पनि छ अब त्यो हेर्दाखेरि मलाई ओके नै हो जस्तो लाग्छ तर हल्का अझै पनि एक्सपेन्सिभ छ पार्ट्सहरू पनि अलिकति एक्सपेन्सिभ छ बिस्तारै अब हुन्छ नि उनीहरूले कस्ट पनि घटाउँछ होला जब यो क्वान्टिटीमा आउँछ त्यो आउँछ भनेर पनि अनि अर्को भनेको चाइनाबाट आउने र इन्डियाबाट आउने मोटरसाइकलको चाहिँ प्राइस चाहिँ अलिकति डिफ्रेन्ट नै हुने रहेछ क्या स्पेयर्सहरूमा चाहिँ त्यो चाहिँ अब मैले 4 व्हिलरमा पनि देखाएको थिएँ अब 2 व्हिलरमा नै त्यस्तै पाइरहेको छैन प्राइसहरूको डिफ्रेन्सिएसन चाहिँ म तपाईँहरूलाई पछि भन्छु अब मैले केही एक्सेसरिजहरू लगाएँ अथवा कुनै पार्ट्सहरू चेन्ज गरेँ अनि तपाईँहरूले मेरो फेसबुक इन्स्टाग्रामहरूमा फलो गर्न सक्नुहुन्छ म त्यसमा पनि अपडेटहरू चाहिँ राखिरहेको हुन्छु अनि फाइनल्ली यदि तपाईँहरूलाई यो मोटरसाइकल पर्चेस गर्नुपर्छ भने चाहिँ सायद हुन्छ नि यो भिडियोले पनि हेल्प गर्छ होला यदि तपाईँहरूलाई अझै पनि केही क्वेसन्सहरू छ यो मोटरसाइकलको बारेमा अथवा हुन्छ नि कतै टुर्सहरू जाने त्यस्तो बारेमा केही क्वेसन्सहरू छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा मलाई फेसबुक इन्स्टाग्राममा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ आई विल ट्राई टु रिप्लाई अनि होप तपाईँलाई भिडियो हेल्पफुल पनि हुन्छ होला इन्फर्मेटिभ पनि भयो होला मेरो ओनरसिप एक्सपिरियन्स अहिलेसम्म कस्तो छ भनेर तपाईँहरूलाई मैले डिटेलमा भने होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला भने म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु अन्टिल देन राइड सेफ